हेलो नमस्ते स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। हामीसँग हुनुहुन्छ निशा दिदी अनि सबिता। बोलिए बोलो न। सुरु गरौ म त भन्दिनँ। आज चाहिँ हामी मुकबाङ गर्न गइरहेको छौँ। यो मेरो फर्स्ट टाइम हो। यो चाहिँ फर्स्ट टाइम हो गाइज हैन। अनि हामी यहाँ सेकेन्ड टाइम हो। दिदीको चाहिँ फर्स्ट टाइम हो, त्यही भएर बोल्न अलि डराउनु भयो। हामी अलि बोल्थ्यौँ हैन, त्यही पनि अलि बिचमा बसेको मान्छेलाई बोल्न दिउँ भनेर हो। मलाई लाज लाग्छ। ल अब चाहिँ धेरै बोल्न भन्दा खानातिरै लाग्यौँ किनकि भोक लागिसक्यो। कति बजे रातिको कति भइसक्यो। हामीसँग चाहिँ रोस्टेड चिकन छ, चिकन बिरयानी, अनि त्यसपछि we have सलाद, कुक, अनि हामीसँग रहेको छ कुक, अनि हामीसँग रहेको छ होस्टेलको खाना। हामी अब स्टार्ट गर्दैछौँ गाइज। अब हामी खान्छौँ, हजुरहरूले हेर्दै गर्नुहोला राम्रोसँग थुक ननिलिकन। राखुमेलाई चाहिँ अब यो स्टार्ट गरौँ। के पनि चेयर्स मेरो पचौरा पनि छुट्यो। यहाँ चटनी खानु मन लाग्यो, खाऊ है। मेरो पचौरै छुट्यो। यो त उयस परेछ, मन नपरेछ परेछ। कस्तो लाग्यो? मिठै छ। गेम भात मुसेर खानु मन लाग्यो। गेम भात मुसेर खानु मन लाग्यो तर खानु नहुने। मिठो हो। ठिकै हो, राम्रै हो। हाम्रो फर्स्ट मुकबाङ कस्तो हुन्छ जस्तो भए पनि यतिकोलाई नमिठो भन्न मिल्दैन। ठिकै हो भन्दै खानु। कस्तो भ्यूको यसमा रह हिउँदै छ त। ए तर घिउ खाएको होइन, घिउ खाएको। अचार खाऊ न, अचार पनि मिठो छ। आफ्नो साइडबाट प्रोफेसनल भएन कहाँ राख्ने छ अझै। हड्डी पर्कमा ए यो पनि चेयर्स गर्ने हो र। कस्तो छ यो त? यो त मेरै चम्मच। हातले खानुको मजै छुट्टै छ। मस्कारा यसैमा राख्ने दिदी, हड्डी नि यसैमा राख्नु र अड्डु त राख्नु। नट ब्याड मैले खानु सकिरहेको धेरै दिनपछि यसै खाएको मासु। होस्टेलमा यो त नभनौँ क्या है। होस्टेलमा 4 पिस हो, अनि 2 पिस। पोहोर सालको दसैँमा चिची खाएँ, अझसम्म चिची खाएको छैन। कस्तो चिची खानु मन लागेको छ बुवा। सेतो सेतो के राखेको त्यही कस्तो स्वाद आयो। मिठो मन पर्नु।
मन परेन उता भिडियो खेन के मान्छे अस्तिको भन्दा मिठो है बिरयानी अस्तिको त्यस्तो नमिठो नमिठो भन्दा नमिठो पनि होइन जस जस्तो अर्कै थियो क्या अस्ति के खायो जस्तो यो भन्दा त सोच्छु कि यिनीहरूले आएर अनि दिदी आजको दिन कस्तो रह्यो तपाईँको राम्रै रह्यो अनि सविताको आजको दिन कस्तो रह्यो गुड मलाई सोध न कसैले मलाई नि क्वेसन सोध अनि तिम्रो दिउँसभरि रुममा बस्दा कस्तो भयो तिमीलाई कतिको पढ्यो ठिकै यताउता डुल्ने बस्ने रट्टा मारे भन्नु न रट्टा मारे म फेरि खाने बेलामा नबोल्ने यस्तै खान्छु नि त खाएको खाइ गर्छु नहेरिकन खाएको खाइ गर्छु नहेरिकन त्यही भएर अनि बोल्न मन लाग्दैन खायो भने फेरि बोल्यो भने फेरि बोले हुन्छ त्यही भएर उसकोमा चाहिँ स्टपको छैन क्या उसको डिक्सनेरीमा स्टप छैन बोल्यो भने बोले खायो भने खायो त्यस्तो हो कि म बुझ्नु भयो तर म जस्तो हुनपर्छ होइन बढी हाम्रो घर जस्तै हो लाइक सेकेन्ड होम के ल्याउनु त्यही लाग्दैन चोरी भयो चम्चा चोरी भयो खाना खाऊ त्यसो भए तिमी छिटो बनाउनु पर्छ भिडियो गर्छ आइलाई बिरयानी बर्गर बिरयानी इज माई फेभरेट हुन्छ यो मासु खाऊ न भात पनि खानु अनि यस्तै हो गाइज यो दिदीको मुख हेर्न धेरै गाह्रो छ गाइज कति राम्रो छ रियर हो के म भनेको कतै भेटाउँदैनौ यस्तो प्राणी यो प्राणी खोज्नलाई न्यू प्लाजा आउनु होला मलाई भनेको दिदीलाई मलाई भनेको दिदीलाई कि मलाई यो प्राणी नि भेटाउनु हुन्न यो प्राणी रुममा लुक्ने प्राणी हो त्यो प्राणी चाहिँ बाहिर लुक्ने प्राणी हो बाहिर नि लुक्ने रहेछ बाहिर डुल्ने प्राणी मतलब सोसल मिडियामा धेरै एक्टिभ नहुने प्राणी के मलाई चाहिँ जताले भेटाउनुहुन्छ गाइस खोज्न मात्र पर्यो तपाईँहरूले मलाई भेट खोज्नु पर्छ त कसरी भेटाएको भयो त खोजेपछि यसो सर्च गरेपछि भेटाइहाल्नुहुन्छ नि सर्च गर्नु मात्रै पऱ्यो होइन त्यो सरप बजाउनु सरप कपिराइट बजाउँदै खाने भनेको कपिराइट यस्तो त्यो मान्छेले त काटेर ल्यान्ड गरेको नि मजै आएन यो 1 केजी खायो नि त हामीले अनि हुन्छ नि आएर
वर्षेको वाले अब बरु यति है टाटा भयो गाइस त्यो पुतल सडकको त्यो ठ्याक्क त्यो 4वटा रोड छ नि हो त्यहाँदेखिको त्यो होटलमा नजानु रोड छ बार 800 के पर केजी रोस्टेड चिकन ल्याएको लास्ट टाइममा त यति पनि रहेनछ मिठो फेरि मिठो छ है मिठो चाहिँ छ है मिठो छ है हामीले के खोज्दै हिँड्यौँ के लिएर आएर खाँदैछौँ थाहै छैन हामी सुरुमा मोमोसम्म ल्याउने प्लान थियो हाम्रो अनि लास्ट टाइममा गएर फेरि चिकन लिएर हामी एउटा नेक्स्ट टाइम मोमो गरेँ नेक्स्ट टाइम हामीले च्यालेन्जै गर्छौँ डिक्लेयर गरिदिएको अनाउन्सै गरिदिउँ त नेक्स्ट टाइम हामी कता हुन्छौँ तर यो भिडियो भाइरल भयो भने मात्र गर्छौँ नभए गर्दैनौँ यत्रो पैसा फालेको के काम टेस्ट गरेर चुर्दै बिरयानी नखाने मलाई मन परेन बिरयानी मलाई भेट्न आउनेले एउटा चिकन तन्दुर दिएर आइदिनु है गाइस मैले बिरयानी रुचाउँदिनँ मलाई फेरि बिरयानी ल मलाई चिलम भयो हुन्छ चिलम चिकन यो खाऊ न चिकन त खान्छु सुस्मिता खानु यस्तो प्याज राखेर वास्तवमा भन्नुपर्दा यहाँ कचौरभित्र होस्टेलको भात पनि छ गेम खाने अब यो दिदीलाई धेरै भात मनपर्छ कि होस्टेलको त्यही भएर एकदम मनपर्छ भात बिना म कसरी बाँच्छु भन त चिकन खानुपर्छ नि त अनि दिदीले यहाँ चाहिँ आलुको अनि आलु अनि काउ बन्दा फुलकोपी बन्दा भनेको यसलाई नि माया के मार्नु नि मुकबाङहरूमा त यस्तो गम चपाएको पनि त सुन्न खाने होला है माइक भएको अर्को मोबाइलमा बनाउनु पर्ने अब ओभर हुँदैछ कि मैले अलिक हामी टाढा राखिन्छ अब टेबलै टाढा भएको त यस्तो खाना पायो ठिकै हो खाँदाखेरि हो नि त गाइस हो नि त गाइस यस्तो खान्छ लाग्दैन मैले चाहिँ हात चाहिँ ल कहिले छिटो चबाउनु ल तिम्रो लाइट हेरेर देखेको त्यही भएर भनेको कहिले छिटो चबाउनु ल कहिले छिटो चबाउनु क्या चबाउने नि कहिले छिटो हुन्छ यो मुख कहिले छिटो चबाउने यो मुखको के ल एकचोटि गाँस हालौँ कहिले छिटो चबाएर देखाउने त ल रेडी वान पछि अनि रेडी 1 2 3 भनेपछि है त भात है भात भात के हाल्छु मैले 3 2 1 गो I'm first, I'm winner. मलाई यो मन नपरेर हो यसको सेन्ट आएर छ त्यही भएर 1000 बहाना नभए मैले जित्थेँ गाइस चाहना 1000 बहाना अनेक यो बिरयानी कस्तो नमिठो कोक मिठो छ गाइस यस्तो खान्छु म कोक यस्तो खानाहरूले कोकलाई रुचाउँछ क्या होइन मेरो हात चिल्लो
बोतलै चिलो रहेछ धेरै हुन्छ है गाइज अब पेटमा अट्दैन जस्तो छ गाइज सबिता खाना उल्लु भयो कि सानो बाबुभन्दा यो मिठो हुन्छ थाहा छ यो पनि मिठो पनि हुन्छ अनि थोरै खायो भने धेरै खाए जस्तो हुन्छ नि त होइन धेरै हुन्छ एउटै त हो नि सानो ठुलो होइन नि होइन फरक हुन्छ अझै सिसाको नमिठो हुन्छ सिसाको त खास त्यो स्ट्रङ टाइपको हुन्छ यो ठुल्ठुलोहरू कुकुरहरू मिठो हुन्छ सिसाको अलिक घिनलाग्दो हुन्छ नि घरमा सुरेछ खालसरी यो 1 केजी त होइन है त्यो अङ्कललाई यही भिडियो पठाइदिनु पर्यो थन्क्यू गाइज हामी आज 1 केजी मासु भनेर 2 केजी हाल्दै 1 केजी होइन 2 केजी हाल्दै बिरयानी स्प्राइट ल्याउनु पर्थ्यो यहाँ तिमीलाई स्प्राइट मनपर्छ स्प्राइटमा धेरै सोडा हुन्छ सबभन्दा धेरै बिरयानी तिमी आधा खानु खाऊ सी डोन्ट लाइक बिरयानी ओ प्लिज खाइसकेपछि त्यस्तै नभन ल खाएर पेट त डुम्मै भयो अर्कोचोटि हामी करेन्ट चाउचाउ च्यालेन्ज गर्छौँ है स्पाइसी नुडल होइन होइन स्पाइसी पनि त्यति धेरै होइन जस्ट नुडल्स चाहिँ आउनेवाला छ मेबी अब आउने स्याटरडे होइन कसैले वेट गर्नु जस्तो क्या हजुर पटपट गरौँ छैन नभन्छ त मैले बिरयानी कहिले खाँदैन यस्तो भयो यस्तो हुन्छ भने थाहा भएको खान्थ्यौँ होइन मलाई केही नि मन पर्दैन क्या यस्तो यस्ता यस्ती नै नै यो दिदीको पानी हेर्नुहोस् पानी च्याम्पे यत्रो खानुहुन्छ आफू जत्रो खा पानीको बोतल पनि त्यसले त स्वादमा खानुभयो क्या मिठो हुन्छ हेल्दी मिठो थियो गाइस अनहेल्दी खाएर लास्टमा हेल्दी सर्वनाम पिछे सडा के गरेर सन्ता भन्दै त रेशम फिरेरी रेशम फिरेरी ल गाइस हामीले खाएर सक्यौँ गाइस बाई बाई